हेलो फ्रेंड्स, तपाईलाई स्वागत छ युट्युब च्यानलमा। साथीहरु, आज चाहिँ एउटा नयाँ भिडियो लिएर साथीहरु जुन चाहिँ पाठ्यक्रम रहेको छ प्रदेश लोकसेवा प्रदेश नम्बर 2 ले चाहिँ भ्याकेन्सी खोलेको छ। भेटनरी 14 को चाहिँ भ्याकेन्सी खोलेको छ। त्यसको चाहिँ पाठ्यक्रम लिएर साथीहरु कृषि सेवा अन्तर्गत फिशरिज, भेटनरी र लाइभस्टक, पोल्ट्री एन्ड डेयरी डेभलपमेन्ट, समूह सहायक 4 नयाँ प्राविधिक सहायक वा सोच र पदका खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर साथीहरु यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरु, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। पाठ्यक्रमको रूपरेखा। यस पाठ्यक्रमको आधारमा निम्नानुसार चरणमा परीक्षा लिइनेछ। प्रथम चरणमा चाहिँ लिखित परीक्षा जुन चाहिँ 100 पूर्णाङ्क हुनेछन्। द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता हुनेछन् जुन चाहिँ 20 पूर्णाङ्क हुनेछन्। यस्तै गरी प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुनेछन्। विषय चाहिँ सेवा सम्बन्धी मार्क चाहिँ फुल मार्क चाहिँ 100, उत्तीर्ण चाहिँ 40। परीक्षा प्रणाली चाहिँ वस्तुगत वैकल्पिक मल्टिपल चोइस। प्रश्न संख्या 50 प्रत्येक अंक भार 2 हुनेछन्। समय चाहिँ 45 मिनट। द्वितीय चरणमा चाहिँ विषय चाहिँ अन्तर्वार्ता, पूर्णाङ्क चाहिँ 20 को हुन्छ। परीक्षा प्रणाली चाहिँ मौखिक हुनेछन्। दस्ट भए 1 नम्बरमा छ लिखित परीक्षाका माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुवै हुन सक्नेछ। 2 मा छ लिखित परीक्षामा यथासम्भव निम्नानुसार प्रश्नहरू सोधिनेछ। पाठ्यक्रमको एकाइ 1 बाट चाहिँ 14 वटा प्रश्न सोधिनेछ। 2 बाट 12 वटा, 3 बाट 12 वटा र 4 बाट चाहिँ 12 वटा प्रश्न सोधिनेछन्। त्यस्तै गरी वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरू गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बाबत 20% अंक कट्टा गरिनेछ। यो तपाईले चाहिँ पढ्नु होला। यो पाठ्यक्रम लागू मिति चाहिँ 2078 5 महिना 4 गते चाहिँ यो पाठ्यक्रम लागू भएको छ। त्यस्तै गरी विषय सेवा सम्बन्धीमा चाहिँ यसबाट जम्मा चाहिँ 14 वटा चाहिँ क्वेशन सोधिनेछन्। 1 नम्बरमा छ कृषि, पशुपक्षी तथा मत्स्य सम्बन्धी। 1.1 मा छ नेपालका संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्था। 1.2 मा छ निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 मा कर्मचारीको आचरण, विधा र सजाय सम्बन्धी व्यवस्था। प्रदेश नम्बर 2 प्रदेश निजामती सेवा ऐन 2077, प्रदेश लोकसेवा ऐन 2077 र नियमावली 2078। त्यस्तै गरी 1.3 मा रहेको छ पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 तथा नियमावली 2056। 1.4 मा छ जलचर संरक्षण ऐन 2017। 1.5 मा छ दाना प्रदाता ऐन 2033, नियमावली 2041। त्यस्तै 1.6 मा रहेको छ कृषि, पशुपक्षी, मत्स्य अनुसन्धानका संरचना तथा भूमिका। 1.7 मा रहेको छ 1.7 मा रहेको छ नेपालमा पशुपक्षी तथा मत्स्य पालनका संक्षिप्त इतिहास तथा वर्तमान अवस्था। 1.8 मा रहेको छ चालू आवधिक योजनामा पशुपक्षी तथा मत्स्य विकास उद्देश्य, नीति तथा मत्स्य र पशुपक्षी क्षेत्रगत विकास कार्यक्रमका प्राथमिकता, लक्ष्य एवं कार्यान्वयन रणनीति। त्यस्तै गरी 1.9 मा रहेको छ नेपालका अर्थतन्त्रमा पशुपक्षी तथा मत्स्य विकासका महत्त्व। 1.10 मा रहेको छ कृषि, पशुपक्षी, मत्स्य विकास कार्यक्रम तर्जुमा र कार्यक्रम तर्जुमा आधारहरू। त्यस्तै 1.11 मा रहेको छ पशुपक्षी तथा मत्स्य विकास कार्यक्रममा ऋण, बीमा, उत्पादन सामग्री, औजार तथा उपकरण, बजार तथा मूल्य व्यवस्था। 1.12 मा रहेको छ पशुपक्षी तथा मत्स्यका दिगो एवं व्यावसायिक उत्पादन। त्यस्तै गरी 1.13 मा रहेको छ कृषि विकासमा कृषि पशु सेवा प्रसारका महत्त्व, सीमितता र प्रभावकारिता। त्यस्तै 1.14 मा रहेको छ कृषि, पशुपक्षी, मत्स्य प्रसारका विभिन्न तरिकाहरू र तिनका तुलनात्मक फाइदा र सीमितता। त्यस्तै 1.15 मा रहेको छ कृषि, पशुपक्षी, मत्स्य विकासमा समूह पद्धति प्रक्रिया र कार्यान्वयन तथा अगुवा कृषक छनौटको आधार
भूमिका र परिचालन। त्यस्तै गरी 1.16 मा रहेको छ नेपालका पशु पक्षी मत्स्य विकासका कार्यक्रमका प्रमुख समस्याहरू। 1.17 मा रहेको छ कृषि विकासमा ग्रामीण पूर्वाधार सिँचाइ कृषि सडक आदिको महत्त्व। त्यस्तै 1.18 मा रहेको छ चलन तथा पर्यटन सम्बन्धी नीतिगत व्यवस्था। त्यस्तै गरी 1.19 मा रहेको छ प्रदेश नम्बर 2 कृषिसँग सम्बन्धित ऐन नियम नीति निर्देशिका तथा मापदण्ड। प्रदेश नम्बर 2 कृषिको अवस्था तथा स्थिति। त्यस्तै गरी 2 नम्बर भेटनरी समूहबाट चाहिँ जम्मा 12वटा क्वेसन सोधिनेछन्। 2.1 मा रहेको छ आन्तरिक परजीवी नामले जुका गोलो जुका फिते जुका कक्सिडियोसिस रक्त परजीवीका प्रमुख लक्षण रोग निदान उपचार तथा रोकथाम बाट पनि क्वेसन सोध्न सकिन्छन्। त्यस्तै गरी 2.2 मा रहेको छ बाह्य परजीवी एक्सटर्नल प्यारासाइट किर्ना जुम्रा उपिया तथा लुत्तोका प्रमुख लक्षण रोग निदान उपचार तथा रोकथाम। त्यस्तै 2.3 मा रहेको छ प्रमुख ब्याक्टेरियल रोगहरू भ्यागुते रोग हेमोरेजिक सेप्टिसेमिया पटके रोग चरचरे इन्टोटोक्सेमिया थुनेलो क्षय रोग र जोन्स डिजिज कालफेस्को र कोलिब्यासिलोसिस फाउल टाइफाइड कुखुराको हैजा प्लोरम खुरकुइनो रोग ब्रुसेलोसिस तथा माइकोप्लाज्मोसिस का लक्षण रोग निदान उपचार तथा रोकथाम। त्यस्तै गरी 2.4 मा रहेको छ प्रमुख भाइरल रोगहरू घोगौटी पिपिआर एभियन इन्फ्लुएन्जा एभियन लिम्फोइड लिकोसिस खोरेत रेबिज स्वाइन फिभर कुखुराको बिफर गम्बारो रानीखेत तथा मरेक्स रोगका लक्षण निदान तथा रोकथाम सम्बन्धी क्वेसन सोध्न सकिनेछन्। त्यस्तै गरी 2.5 मा रहेको छ निम्न प्रजनन सम्बन्धी विकृति कारण लक्षण तथा उपचार तथा रोकथाम। त्यस्तै गरी 2.5.1 मा छ साल नझर्ने रिटेन्सन अफ प्लासेन्टा एभर्सन डिस्टोकिया बाझोपन यिनीहरूबाट पनि क्वेसन सोध्न सकिनेछन्। त्यस्तै गरी त्यस्तै गरी 2.6 मा रहेको छ जुनोटिक रोगहरू धुलोबाट सर्ने रोगहरू र मासुबाट सर्ने रोगहरू पशु पक्षीमा भिटामिन खनिजका कमीबाट हुने रोगहरू। 2.8 मा रहेको गाई भैँसीका मेटाबोलिक रोगहरू मिल्क फिभर किटोसिस र डाउनर्स काउ सिन्ड्रोम। त्यस्तै गरी 2.9 मा रहेको ढुसी तथा ढुसी जन्य पदार्थबाट हुने रोगहरू। त्यस्तै गरी 2.10 मा रहेको छ नमुना सङ्कलन तथा सम्प्रेषण विधि। 2.11 मा रहेको छ आधारभूत प्रयोगशाला उपकरणहरू तथा निर्मलीकरणका तरिकाहरू। त्यसै गरी 3 नम्बरमा छ समूह लाइभस्टक पोल्ट्री एन्ड डेयरी डेभलपमेन्ट समूहबाट चाहिँ यसबाट पनि 12वटा क्वेसन सोधिनेछन्। यसको 3.1 मा रहेको छ गाई भैँसीका जातहरू तिनीहरूका शारीरिक तथा उत्पादन विशेषताहरू। 3.1.1 मा छ उन्नत जात जर्सी होल्स्टेन फ्रिजियन ब्राउन स्विस हरियाणा स्थानीय जात छामी लुलु खैला र चौरी। उन्नत जातका भैँसीमा चाहिँ मुरा निली राभी भैँसी। त्यस्तै गरी स्थानीय जातमा लिमे पारकोटे र गडी। त्यस्तै गरी 3.2 मा रहेको छ उन्नत तथा स्थानीय बाख्राका जातहरू तिनीहरूका शारीरिक तथा उत्पादन विशेषताहरू जमुना पाडी बोयर बारबरी सानान चाङ्रा सिन्हाल खरी पहाडी तराई बाख्रा। त्यस्तै गरी 3.3 मा रहेको छ उन्नत तथा स्थानीय भेडाका जातहरू तिनीहरूका शारीरिक तथा उत्पादन विशेषताहरू। 3.1 उन्नत नसल राम बुलेट पोलवर्थ बोर्डर लाइसेस्टर रोमनी मेरिनो। स्थानीय नसलहरू भ्याङलुङ बरुवाल कागे लामपुछ्रे। 3.4 मा रहेको छ उन्नत तथा स्थानीय बङ्गुरका
सुँगुरका जातहरू, तिनीहरूका शारीरिक तथा उत्पादन विशेषताहरू। उन जातमा चाहिँ ल्यान्डरेस, वर्कशायर, ह्याम्पसायर, ड्युरोक। स्थानीय जातमा चाहिँ चाँचे र हुराका शारीरिक तथा उत्पादन विशेषताहरू। त्यस्तै 3.5मा रहेको छ उन जातका कुखुराहरू, न्यू ह्याम्पसायर, अस्ट्रेलोप, व्हाइट लेगहर्न, गिरिजा तथा स्थानीय जातका कुखुरा साकिनीको शारीरिक तथा उत्पादन विशेषताहरू। त्यस्तै 3.6मा रहेको छ खरायो, ऊन तथा मासुका लागि पालिने खरायोका जातहरू र तिनीहरूको विशेषता। 3.7मा रहेको छ पशु आनुवंशिक स्रोत, संरक्षण, विकास तथा भोग। 3.8मा रहेको छ व्यावसायिक पंक्षी पालन विधि, जात खोर, दाना पानी, खोप व्यवस्थापन। त्यस्तै गरी 3.9मा रहेको छ पशु पंक्षी प्रजननका लागि छनौट तथा प्रजनन विधि। 3.10मा रहेको छ भाले खोजेको पोथीका लक्षण तथा प्रजनन गराउन उपयुक्त समय। त्यस्तै 3.11मा रहेको छ कृत्रिम गर्भाधान विधि, पशु प्रजननका महत्त्व, कृत्रिम गर्भाधान कार्यमा उपयोग हुने उपकरणहरूको नाम तथा प्रयोग विधि। त्यस्तै स्ट्रेस साइकल, प्रजननसँग सम्बन्धित गाई भैँसीको शरीरबाट निस्कने हार्मोनबारे साधारण जानकारी। 3.12मा रहेको छ पौष्टिक तत्त्वहरूका वर्गीकरण, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन र खनिज पदार्थ। 3.13मा रहेको छ पशु पंक्षीहरूको लागि सन्तुलित दाना तयार गर्ने विधि। 3.14मा रहेको छ घाँस पात संरक्षण, घाँस सुकाउन विधि, हे साइलेज बनाउने विधि र महत्त्व। 3.15मा रहेको छ परालमा युरिया प्रयोग गर्ने विधि र उपयोगिता। 3.16मा रहेको छ उन्नत चरण घाँस तथा घाँस खेती तरिका। 3.17मा रहेको छ कोसे घाँस, लेज्युमिनियस, स्टाइलो, बर्सिम, कुर्जु, सिराट्रो, सेन्ट्रो, बोडी, व्हाइट क्लोभर, रेड क्लोभर, कोटे, लुडसन, डेस्मोडियम, केराव, भेस। 3.18मा रहेको छ घाँस, नेपियर, पारा, सेटारिया, किक्यु, राईग्रास, कस्टफुट, जय। 3.19मा रहेको छ डाले घाँसहरूमा चाहिँ इपिलिपिल, बडहर, कोइरालो, टाकी, काब्रो, पाखुरी, किम्बु, धबधबे, पयुक, बेकैना, निभारो, भीमसेन, पाती, बैस, भोटे, पिपल, बाँसबाट पनि क्वेसन सोध्न सकिन्छन्। त्यस्तै गरी 3.20मा रहेको छ प्रचलित तथा उन्नत व्यवस्था अनुसार पशुपन्छीका गोठ र खोल बनाउन ध्यान दिनुपर्ने अवधारहरू, गाई, भैँसी, बाख्रा, भेडा, सुँगुर, कुखुरा, खरायो। त्यस्तै गरी 3.21मा रहेको छ विभिन्न पशुपन्छीका भारे, माउ तथा बच्चाका स्याहार सुसार तथा आहारका व्यवस्था। 3.22मा रहेको छ पशुपन्छीका गोठ खोर सफा सुग्घर राख्ने र जैविक सुरक्षा, बायोसेक्युरिटी विधि। त्यस्तै 3.23मा रहेको दुग्ध प्रशोधन गर्ने विधिबाट चाहिँ क्वेसन सोध्न सकिन्छ। त्यस्तै गरी 3.24मा रहेको छ 3.24मा रहेको छ क्रिम, बटर, चिज, क्रोनी, घिउ, आइसक्रिम, दही बनाउने विधि। त्यस्तै गरी फिसरिज समूहबाट चाहिँ जमाजमी 12वटा चाहिँ क्वेसन सोधिनेछन्। 4.1मा छ माछाको परिभाषा, बाहिरी स्वरूप, विभिन्न अङ्ग र ती अङ्गहरूका कार्यहरू। 4.2मा रहेको छ नेपालमा पालिएका स्वदेशी र विदेशी माछाहरू र तिनका आहार विहार बारे साधारण जानकारी। त्यस्तै गरी 4.3मा रहेको छ मत्स्य पालन पद्धति, पोखरी मत्स्य पालन, पोन्ड फिस कल्चर, पिजडामा मत्स्य पालन तथा रेसबेमा मत्स्य पालन। 4.4मा रहेको छ मत्स्य पालनका लागि तरिका, माछाको जातको आधारमा। 4.4.1 एक जातीय मत्स्य पालन, मोनोकल्चर, बहुजातीय मत्स्य पालन, पोलिकल्चर। त्यस्तै गरी 4.5मा रहेको छ मत्स्य पालनका तरिका, सघनताको आधारमा, सामान्य मत्स्य पालन, एक्सटेन्सिभ, और सघन मत्स्य पालन, सेमी इन्टेन्सिभ, सघन मत्स्य पालन, इन्टेन्सिभ कल्चर। त्यस्तै गरी 4.6मा रहेको छ एकीकृत मत्स्य पालन तथा व्यवस्थापन, धान खेतमा मत्स्य पालन, पशुपालन र मत्स्य पालन, फलफुल तरकारी खेती र मत्स्य पालन। 4.7मा रहेको छ गाउँघरमा रहेका पुराना पोखरीहरूमा माछा पालन तथा व्यवस्थापन।
4.8मा रहेको छ माछा पालनको लागि पोखरीका निर्माण गर्न उपयुक्त स्थलका छनौटका आधारहरू। 4.9मा रहेको छ मत्स्य पालनका लागि उपयुक्त पानी तथा माटोका गुणस्तर बारे जानकारी, साधारण जानकारी। यस्तै गरी 4.10मा रहेको छ मत्स्य पालनका लागि नयाँ पोखरी निर्माण गर्ने तरिका र ध्यान दिनुपर्ने कुराहरू बारे साधारण जानकारी। यस्तै गरी 4.11मा रहेको माउ माछा पोखरी व्यवस्थापन। 4.12मा रहेको छ भाले र पोथी माउ पहिचान गर्ने तरिका तथा माउ माछाको व्यवस्थापन। त्यस्तै 4.13मा रहेको छ माछाको प्रजनन विधि, प्रकृति अर्ध कृत्रिम तथा कृत्रिम प्रजननका लागि का तयारी तथा व्यवस्थापन तरिकाहरू। 4.14मा रहेको छ मत्स्य बीज उत्पादन, फिस सीड प्रोडक्सन, भुसुना भुराका उत्पादन, ह्याचलिङ प्रोडक्सन, सानो भुरा हुर्काउने तरिका, फ्राई रेयरिङ र ठुलो भुरा हुर्काउने तरिका, फिङ्गरलिङ रेयरिङ। त्यस्तै गरी 4.15मा रहेको छ माछामा भुरा ढुवानी गर्ने विधि। 4.15.1मा छ ढुवानी गरिने माछामा भुरामा हुनुपर्ने गुणहरू। त्यसरी माछा भुरा ढुवानीको लागि कन्डिसनिङ र त्यसका फाइदाहरू, भुरा ढुवानी गरिने पानीको गुणस्तर, माछा भुरा प्याकेजिङ गर्ने तरिका। त्यस्तै 4.16मा रहेको छ खाने माछा उत्पादन व्यवस्थापन, पोखरीका तयारी, चुन मलखादको प्रयोग बारे जानकारी, माछा भुरा स्टकिङ सङ्ख्या निर्धारण र विभिन्न जातका माछा भुराका स्टकिङ अनुपात सम्बन्धी जानकारी। 4.17मा रहेको छ माछा उत्पादनका लागि आवश्यक आहारहरूको पौष्टिक तत्त्व बारे साधारण जानकारी र त्यसका व्यवस्थापन। 4.18मा रहेको छ माछाको वृद्धि जाँच तथा दैनिक हेरचाह। 4.19मा रहेको माछाको प्रतिपक्षी जीवहरू, हानिकारक किराहरू एवं पानीमा उम्रने विभिन्न झारपातहरू र तिनीहरूका नियन्त्रण बारे जानकारी। 4.20मा रहेको छ माछामा लाग्ने परजीवी जन्य रोगहरू, रोगका कारण पहिचान, औषधि उपचारका तरिकाहरू। 4.21मा रहेको छ माछा उत्पादनका मूल्य गर्ने तरिका र माछाको बजार व्यवस्थापनका तरिकाहरू। 4.22मा रहेको छ माछा मार्न तथा समात्न मुख्य उपकरणहरू र तरिका। त्यस्तै 4.23मा रहेको छ मत्स्य विष तथा त्यसका प्रयोग गर्ने तरिका बारे जानकारी। त्यस्तै गरी 4.24मा रहेको छ प्राकृतिक जलाशयमा मत्स्य पालन। 4.24.1मा चाहिँ ताल तथा रिजर्भयरहरूमा मत्स्य पालन प्रविधि। इन्क्लोजरमा मत्स्य पालन। त्यस्तै 4.25मा रहेको छ माछा उत्पादनोपरान्त संरक्षण प्रविधि, पोस्ट हार्भेस्ट टेक्नोलोजी बारे जानकारी। यति चाहिँ यो चाहिँ माछा समूहको थियो। यसबाट जम्मा चाहिँ 12वटा क्वेसन सोधिनेछन्।